हाई पत्थर को मुटु सीताजी कह म पत्थर को मुटु लाई खोज्दै आएको थिए मायालु मुटु बोकेर एउटा फूल पनि मेरो हुन्छ नि प्रपोजलाई एक्सेप्ट गरिदिनुहुन्छ कि भनेर लिएर आएको थिएँ भर्खर फक्रेको मात्रै फूल हो। दर्शकवृन्द नमस्ते, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ। साथमा म सम्पना लिम्बू उपस्थित भएको छु र आज फेरि पनि हाम्रो साथमा हुनुहुन्छ टिचर स्टार विजय गुन अर्थात् पत्थरको मुटु भनेर चाहिँ निकै नै चर्चित हुनुभएको छ र ग्रुप रेकर्डिङको लागि चाहिँ काठमाडौँ उहाँले अहिले हुनुहुन्छ। फेरि पनि आज हामी उहाँसँग कुराकानी गर्छु। टिचर स्वागत छ। धन्यवाद। के भइरहेको छ? जाडो लागिरहेको लाग्छ मलाई। जाडो नै त अब ओ दाङदेखि आउनु भएको छ धेरै दिन भइसक्यो होइन। दाङको जाडो र यहाँको जाडोमा के फरक छ? के त चिसो के त चिसो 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 हो जहाँ त्यहाँबाट पनि हाम्रो पनि चिसो त चिसो हुन्छ तर यहाँ अलिक बेसी चिसो छ। उता दाङभन्दा अलिक बढी चिसो भइरहेको छ। धेरै चिसो उता दाङमा त अब यो त गर्मी दिनमा पनि चिसै हुने ठाउँ हो नि त्यो पनि होइन। त्यही भएर चिसोमा त झन् चिसो भइहाल्छ। दाङ कति मिस गरिरहनु भएको छ? दाङ त धेरै मिस गरिरहेको छ। कति भन्न गएको वान विकभन्दा धेरै भइसक्यो। टिकटक पनि बनाउनु भएको भ्याउनु भएको छ मलाई टिकटक बनाउनु भएको छ अरू अरूसँग चाहिँ बनाएर। ओ माय गॉड, हाई पत्थरको मुटु। ओ माय गॉड, सीताजी कहाँबाट आउनुभयो तपाईँ? म पत्थरको मुटुलाई खोज्दै आएको थिएँ मायालु मुटु बोकेर र उहाँ चाहिँ अझै पनि पत्थरको मुटु भनेर पत्थर मुटुजीले के भन्नुहुन्छ? म बस्नु ए हो त्यसो भए बस्छु है त। ओ माई गॉड, थ्याङ्क यू मलाई पनि इन्टरभ्यूमा राखिदिनु भएकोमा खुसी लाग्यो। आज म पनि एकदमै सरप्राइज भयो। तपाईँ सरप्राइज हुनुपर्ने के छ यहाँ? उहाँ चाहिँ सरप्राइज हुनुपर्छ क्या। मैले त उहाँलाई खोज्दै आएको हो नि त नि। बिजुजीलाई खोज्दै आइपुग्नु भयो? हामी यहाँ छौँ भनेर चाहिँ कसरी थाहा पाउनु? म यसो घुम्दै थिएँ है, ठ्याक्कै देखेँ कि उहाँलाई नि म खोज्दै म कहाँ दाङसम्म पुग्ने मेरो विचार थियो तर उहाँलाई मैले काठमाडौँमै भेटेँ, खुसी लाग्यो मलाई। त्यही त यहीँ आउनु भएछ, आउनु भएन भने दाङसम्मै आइपुगौँ कि भनेर सोचिरहेको थिएँ। अनि किन विजयजीको खोजी यति धेरै? म उहाँको बिग फ्यान हो नि त। उहाँ के अरे पत्थरको मुटु भनेर जस टिकटकतिर हुनुहुन्छ नि त एकदमै होइन, हाइलाइटमा हुनुहुन्छ उहाँ। म भाइरल त भन्दिनँ, उहाँ हाइलाइटमा हुनुहुन्छ भने अनि उहाँलाई चाहिँ त्यही पत्थरको मुटुलाई चाहिँ हुन्छ नि एउटा मायालु मुटुसँग भेट गराउनै पर्छ भनेर चाहिँ मैले खोज्दै आएको। भनेपछि तपाईँ उहाँको बिग फ्यान पर्नुभयो? अँ एकदमै फ्यान, फ्यान मात्रै नभएर म पछिदेखि अब हुन्छ नि के भन्यो एउटा लभली पर्नुभयो त। उहाँले अब स्वीकारे नस्वीकारे त अन्तिममा थाहा पाउनुहुन्छ। मतलब इन्टरभ्यूमा यही इन्टरभ्यूमा भनेको है। अब म तपाईँहरूको इन्टरभ्यू भइराख्दा चाहिँ म यहाँ मेरो हुन्छ नि एक्कासी इन्टरभ्यू भयो नि त। अब उहाँले के भन्नुहुन्छ नि त नि, के भन्नुहुन्छ तपाईँलाई नै खोज्दै आइपुग्नु भयो। थ्याङ्क यू सो मच है यो सपोर्ट यो साथको लागि। के मुना मदन जस्तै जोडी जम्ला त बुझेसी? तपाईँले जुन टिकटकमा भन्नुभएको छ नि मुना मदन अनि के भनेर भन्नुभएको छ नि, मलाई पनि विजयजीको विजय रानी भन्नु मन छ। के छ अरूले हान्न चान्स? अरूले त चान्स दिने कुरा नै भएन नि सम्पदाजी। हजुर पनि पहिले आफ्नो जलेको मुटु कहिले निभाऊ भन्ने भइरहेको छ, अर्को कहाँबाट टपक टप्किहाल्यो यहाँ जलेको मुटुलाई। अब हुन्छ नि के अरे नजल्नलाई म छँदैछु नि। सो कुराकानी भइरहेको थियो, कुराकानी कन्टिन्यू जाउँ न त होइन। अन्त विजयजी अब तपाईँलाई चाहिँ उहाँले पहिलोचोटि भेट हुन साथ चाहिँ प्रपोज गरेको जस्तो कुरा गरिरहनु भएछ होइन, तपाईँले उहाँले चिन्नु भएको थियो? मैले त फर्स्ट टाइम देख्दैछु उहाँलाई। खासमा चाहिँ उहाँ टिकटक स्टार नै हुनुहुन्छ होइन, फेरि उहाँ चाहिँ मोडल पनि है, एकदमै मोडल होइन। उहाँको म्युजिक भिडियोहरू पनि धेरै छ सँगै सिक्छ। थ्याङ्क यू। उहाँले हेर्नु भएको थिएन होला, देख्नु भएको थिएन त्यो भिडियो। प्र्याङ्क गर्दै हुन्छ? प्र्याङ्क प्र्याङ्क पनि गर्छ लाइफमा, यो सबैले गर्ने चिज हो। म लाइफमा कहिले पनि प्र्याङ्क गर्दिनँ किनकि यो सबैले गरिसकेको काम म अलिक एक्स्ट्रा भन्न चाहन्छु। म प्र्याङ्क गरिरहेको छैन होइन, तर आज पत्थरको मुटुलाई हुन्छ नि एउटा मायालु मुटुले चाहिँ के गर्नु अब मसँग कुनै के अरे शब्द नै छैन क्या। पत्थरको मुटु भन्दा मेरो आफ्नै मन पत्थरको मुटु भइसकेको छ। ओ माय गॉड, अब त्यो पत्थरको मुटुलाई चाहिँ हुन्छ नि छोडिदिनुहोस् के। अब एकचोटि यो मायालु मुटुलाई माया गरे त हेर्नुहोस्, हजुर अब चाहिँ भन्न छोडिदिनुहोस्। अब ए मायालु मुटु, अब एकचोटि मलाई माया गरेर त हेर भनेर अब चाहिँ त्यसरी लाग्ने ल। तपाईँले चाहिँ यहाँ उहाँलाई जिस्काइरहनु भएको छ कि साँच्चै सिरियसली भनिरहनु भएको छ? तपाईँलाई कस्तो लाग्छ? मेरो बोलीमा दम छैन र
अब यस्तो सिरियस हो कि होइन त्यो त विजयजीले लिनुपर्ने कुरा हो नि त नि तपाईँले त अब त्यो तपाईँले लिनै मिलेन नि होइन म त यस्तो तर म विजयजीको आवाजबाट गीत पनि सुन्न चाहन्छु अनि हुन्छ नि अब त्यो पत्थरको मुटु होइन कि अब चाहिँ मायालु मुटु लिएर मायालु कुराहरू सुन्न चाहन्छु म विजयको आवाजबाट चाहिँ विजयजी अब एकचोटि मलाई हेरेर मेरो लागि एउटा हुन्छ नि कविता जस्तै तपाईँले जुन टिकटकमा बोल्नुहुन्छ नि डायलगहरू त्यस्तो एउटा डायलग बोल्दिनु नि त मेरो लागि पनि म खुसीले हुन्छ नि अहिले मलाई अलिकति जाडो फिल भइरहेको छ त्यो जाडो पनि चिसो पनि मलाई फिल हुँदैन क्या यदि विजयजीले मेरो लागि हुन्छ नि र राम्रो कविता र त्यो टिकटकमा तपाईँले जसरी बोल्नुहुन्छ नि त्यस्तै हुन्छ नि मायालु न त बिछोडको त प्लिज गरिदिनु भन्नुहोस् मेरो अगाडि चाहिँ मैले लिने हो के विजयजी के अरे एउटा मनको डायरीबाट एउटा सायरी निकालेर केही छ हजुरको मेरो लागि अब इन्टरभ्यू म लिन्छु उहाँले दिनु अब उहाँ र मेरो भेट भइसक्यो नो प्री प्लान नो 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 हुन्छ माघ आउँदैछ पुस एक महिना लभ गरौँला त्यसपछि माघमा बाजा बजाउला होइन दाङतिर म पनि पूर्वेली हो मलाई पनि पश्चिम जान मन छ पश्चिमको हुन्छ नि त्यहाँको रहन सहन मलाई पश्चिममा पनि लानै मन छैन पूर्व जाने मन छ हजुरलाई पूर्व जानु मन छ हजुरले पूर्व जानु मन छ भने चाहिँ म लान तयार छु म रेकर्डै ब्रेक गरिदिन्छु किनकि कति केटी मान्छे मात्रै हुन्छ नि केटा मान्छेहरू भित्राउँछ अब हामी केटीले पनि केटालाई अब हामी कुरा गर्छौँ विजयजी ओके विजयजी मेरो तर्फबाट सन्चै हुनुहुन्छ तपाईँ के बोल्नु नै छोड्नु भयो त म आएपछि त तपाईँको बोली नै बन्द भयो किन यस्तो प्लिज त्यस्तो सर्न न खोज्नु अलिक नजिक चाहिँ आउनुहोस् क्या अब सम्बन्ध अगाडि बढाउनु पर्छ जुन सम्बन्धले तपाईँलाई रुवायो तपाईँको हुन्छ नि मन मुटुलाई पत्थर बनाइदियो है खाली दिनमा नाम अब यो खाली दिनमा नाम लेखिसकेको थियो लेखेर लेखिँदैन रगतको आँसु मेरो खोसेर पोचिँदैन अब त्यसो भए मेरो चान्स छैन विशेष चान्स तिम्रो मात्रै होइन भने त मलाई यो रिलेसन लभ यता अर्को मलाई अहिले यत्तिकै ठिक छ तपाईँलाई एउटाले हुन्छ नि संसारै अँध्यारो पारिदियो तपाईँको हुन्छ नि संसारमा अब छैन संसार उज्यालो अँध्यारो पारेर उज्यालो बनाइदियो उज्यालो बनाइदियो अब त्यो उज्यालोको भिडमा पनि त त्योभन्दा हुन्छ नि त्यो पास्टको कुरा भन्दा अझ हुन्छ होला नि त नि कुनै त्यो उज्यालो संसारमा अब खोज्नु पऱ्यो नि त तपाईँले मलाई यत्तिको मेरो मेरो अब मलाई मेरो आमाको लागि मेरो बाबाको लागि मेरो बहिनीको लागि मेरो भाइको लागि उनीहरूको लागि केही गर्नु वा एकदमै राम्रो कुराकानी कुरा गर्नुभयो एकदम खुसी लाग्यो र अब तपाईँलाई चाहिँ मैले टिकटकमा देखिरहेको साँच्चीकै भन्नुभयो तपाईँलाई पत्थरको मुटु नै भनेर चिनिन्छ होइन सो अब टिकटकबाट तपाईँ चाहिँ हुन्छ नि अहिले चर्चामा आउनु भएको छ कस्तो फिल गरिराख्नु भएको छ तपाईँलाई त्यो सोच हुन्छ नि तपाईँलाई पहिला त्यो सोच थियो त यति मिडियाले मलाई हुन्छ नि कभर गर्नुहुन्छ होला भनेर त्यो सोच पनि थिएन यति धेरै मिडियाले कभर गर्नुहुन्छ भन्ने र एउटा यो अर्को सोच तपाईँ आएर बोल्नु त भन्ने सोच पनि थिएन मलाई वा तपाईँलाई सरप्राइज भयो है विजयजी त्यसो भए इट्स ओके नो प्रब्लम यो कुराकानी नै भइरहेछ यो कन्टिन्यू नै जान्छ होइन सो अनि हजुरको दाङको दाङदेखि काठमाडौँको यात्रा चाहिँ कस्तो भयो त रमाइलो भयो राम्रो भयो के भइरहेछ कि अनि के पत्थरको मुटु चाहिँ नि साँच्चीकै तपाईँको ब्रेकअप भएपछि नै हो यो पत्थरको जुन पत्थरको मुटुको एउटा शीर्षक नै छ नि अहिले चर्चामा यो चाहिँ तपाईँको ब्रेकअप भएपछिकै कुरा हो कि यो मायाभित्रै जोडिन्छ होला नि त यो शब्द त हजुर त्यसो भए तपाईँ पहिला त्योभन्दा अगाडि एकदम डेभलपमा हुनुहुन्थ्यो गहिरो
तपाईँहरूको चाहिँ के भयो, मिसअन्डरस्ट्यान्डिङ भयो त त्यस्तो राम्रो रिलेसनसिपमा यति फलतालभन्दा गहिराई गइसकेको तपाईँहरूको रिलेसनसिप चाहिँ बिचमा आएर पत्थरको मुटुमा आएर अड्केको छ, के भयो चाहिँ त्यो रिलेसन टुट्नको लागि त्यति ठुलो रिजन चाहिन्छ भन्ने रिलेसन यदि मनस्थिति स्टेजमै छ भने चाहिँ सानो कुरा पनि छुटिहाल्छ त्यसै भएको त्यो मनस्थितिले त हुन्छ नि फेरि तपाईँहरूको रिलेसनसिप अगाडि बढ्दैन थियो होला नि त, त्यो त बिचमा आएर आ भयो होला नि त फर्स्टमै तपाईँलाई त्यो भएको भए त यो हुन्छ नि अलिकति यो सिचुएसन आउँदैन थियो, पत्थरको मुटको डायलगै आउँदैन थियो नि होइन त्यही हो। कमजोरी कसको थियो होला दुई बिचमा, कमजोरी कसको कसको गल्ती भन्नु, अब गल्ती उसले बुझेन उसको गल्ती भनौँ कि मैले बुझाउन सकिनँ मेरो गल्ती भनौँ कि सबै दोस्तरी सरी ल मेरो चाहिँ मैले अहिलेसम्म कसैलाई नजर लगाएको पनि छुइनँ र लगाउन दिएको पनि छुइनँ, त्यही भएर पनि मेरो मुटु अहिलेसम्म पत्थरको मुटु बनेको छैन, मायालु मुटु नै छ होइन। मलाई चाहिँ तपाईँको एउटा जुन त्यो टिकटकको डायलग छ नि फेमस त्यो मुना मदनवाला प्लिज एकचोटि तपाईँको हुन्छ नि मलाई यही सुन्न एकदमै सपोर्ट गरेर एकदमै सपोर्ट गरेर सपोर्ट नगर्ने भए त म किन आउँथेँ र तपाईँको इन्टरभ्यूमा म बिचमा किन हुन्छ नि इन्टरभ्यूमा आएको त मलाई त तपाईँलाई सपोर्ट गर्नु मन छ हुन्छ नि, सो प्लिज यहाँ साँचो माया कसले पाएको छ र यहाँ साँचो माया कसले पाएको छ र न लेलाले मजनूलाई पायो न कृष्णले राधालाई पायो न मुनाले मदनलाई पायो न मैले उनलाई पाएँ, तर गुनासो केही छैन तर गुनासो केही छैन जे भयो राम्रै भयो आखिर नयाँ जीवन जिउने बाटो सिकेँ तबाट टाढा भयो। यो त तपाईँको फेमस नै छ नि त टिकटकमा होइन, त्यही भएर त मैले पनि सुनिरहेको थिएँ त्यही भएर फेरि पनि सुन्न मन लाग्यो नि त नि, यसको रिप्लाई म दिन्थेँ क्या हो एकचोटि अभिजीजी ओके छोडिदेऊ त्यो पत्थरको मुटुलाई जसले तिमीलाई रुवाएर गयो एकचोटि यो मायालु मनलाई माया गरेर त हेर अवश्य मायाको आभास सुनेछु विजयजी कस्तो लाग्यो हजुरलाई तपाईँको लागि भनेर है अमै डाइरेक्ट रिजेक्ट डाइरेक्ट होइन के अरे म तपाईँको आज हुन्छ नि सपोर्टर भएर मात्रै भनेको हो त्यस्तो लभै पर्ने घरि त म आज यो इन्टरभ्यूमा इन्ट्री भएको होइन कि किन हजुर यति साह्रो लजाउँदै हुनुहुन्छ विजयजी तपाईँ तर लजाउँदा साह्रै भए ह्यान्डसम है लजाउनु हुँदा के मान्छे तपाईँ त्यतिकै पनि ह्यान्डसम होइन तर अझ लजाउनु हुँदा के धेरै ह्यान्डसम रहेछ तपाईँ के मेरो आँखा फुटेको छ र एक्चुली मेरो आँखामा हेरेर भन्नुहोस् त मेरो आँखा फुटेको छ र मलाई राम्रो भन्ने ह्यान्डसम भन्नेको आँखा फुटेको होइन त्यस्तो होइन तपाईँ राम्रो हुनुहुन्छ त राम्रो भन्ने नि होइन ल अब ओके एउटा तपाईँले जुन यो पत्थरको मुटु गीत लेख्नु भएको छ नि एक टुक्का सुनाउनु मिल्छ कि रिलिज भए पछि सुन्न पाउँदैन तपाईँको त्यो गीत रेकर्ड भइसक्यो कि तपाईँ त्यही गीत रेकर्ड गर्नु नै काठमाडौँ आउनु भएको भन्ने मैले सुनेको के हो कि होइन यहीँ बस्नुहुन्छ अब यहाँ त बस्दैन म मेरो रुम मतलब यहाँ होइन मतलब एक काठमाडौँमै बस्नुहुन्छ कि तपाईँ फेरि आफ्नो गृह जिल्ला नै फर्किनुहुन्छ अब बनाउनुहोस् भन्दाखेरि डाइरेक्ट रिजेक्ट गरिदिनु भयो आखिर म पनि सिङ्गल नै थिएँ होइन मङ्सिर पनि थिएन कुछ महिना थियो एक महिना टाइम छँदै थियो माघ महिना आउन बाँकी नै थियो होइन ओके तपाईँको छ अब यो सुन्नु न तपाईँको अब यो पत्थरको मुटुको गीतकै बारेमा कुरा गरौँ न त किनकि अडियन्सलाई पनि त अझै हुन्छ नि ल्याउनु पऱ्यो नि त तपाईँको उसमा किनकि तपाईँले गीत लेखिसक्नु भएको छ सिङ्गर चाहिँ को हुनुहुन्छ है हजुरको प्रताप दासै गाउँदै हुनुहुन्छ होइन सो कहिले रिलिज हुन्छ त यो हजुरको गीत धेरै टिकटकर्स हुन्छ नि युजरहरूले को वेटिङ लिस्टमा छ नि त यो हजुरको गीत अब दस पन्ध्र दिनभित्रमा रिलिज हुन्छ अब दस पन्ध्र रेकर्ड भइसक्यो हजुर अडियो फाइनल भइसकेको छ हजुर सङ्गीतमा कसको सङ्गीत शब्द मेरो आफ्नै हो के यो यो गीतको म्युजिक भिडियोसहित आउँछ कि अडियो मात्रै आउँछ भिडियोसहित आउँछ नि भिडियोसहित भिडियोमा तपाईँ आफैले खेल्नु भएको छ कि अरूलाई चान्स दिनु भएको छ
मलाई लाग्छ तपाईँ आफै हुनुहुन्छ होला जस्तो लाग्छ। म नखेल्ने त्यसो त म आफै गर्छु। म नखेल्ने तपाईँ जस भिडियो रेकर्ड भइसक्यो तपाईँहरू छैन अब जस बनाउने प्लानमा हुनुहुन्छ अनि अरू के छ हजुरको अर्को अब फ्युचर प्लान के छ अब यस्तो उज्यालो संसारमा मेरो कोही पनि छैन भनेर भन्नुभएको छ होइन अनि अघि हजुरले भन्नुभयो होइन यो कसै अब चाहिँ म मेरो आमा बाबा र मेरो भाइहरूको लागि मात्रै जिउन चाहन्छु अब कसैले पनि यो मेरो पत्थरको दिलमा हुन्छ नि के अरे कसैले पनि जमाउन सक्दैन कसैको इन्ट्री हुँदैन भनेर अघि भन्नुभएको थियो नि साँच्चै कि हामी के विजयजीलाई 80 वर्षसम्म पनि एक्लै देख्न सक्छु चाहन्छु होइन मनबाट त्यो इच्छा चाहना सब उडिसकेको छ अब मलाई मेरो भगवान् रूपी दर्शकहरूले माया गर्नुहुन्छ उहाँहरूको लागि केही गर्न चाहन्छु र आफ्नो फ्यामिलीहरूको लागि बाँच्न चाहन्छु। होइन तर त्यही दर्शकले चाहिँ भोलि तपाईँलाई होइन विशेषले तपाईँ लभमा पर्नुपर्छ तपाईँले बिहे गर्नुपर्छ तपाईँको भगवान् सर दर्शकले त्यो भन्नुभयो भने तपाईँको आन्सर चाहिँ के हुन्छ त्यो उहाँहरूले त त्यो भन्दै भन्दैन तपाईँको खुसी चाहनुहुन्छ भने तपाईँलाई सपोर्ट गर्नुहुन्छ भने त्यो पनि तपाईँ चाहन्छ क्या दर्शक महानुभावहरूले त्यो चाहनुहुन्छ क्या एउटा चाहिँ म आफै गर्छु है त अनि तपाईँको लागि एउटा फुल पनि मेरो हुन्छ नि प्रपोजलाई एक्सेप्ट गरिदिनुहुन्छ कि भनेर लिएर आएको थिएँ यो पनि अब तपाईँले रिजेक्ट गरिदिनु भइसक्यो मेरो बोली त अब एउटा फुल चाहिँ मेरो तर्फबाट प्लिज लिइदिनुहुन्छ विशेषजी होइन राखिदिनु न त्यो पत्थरको मुटुमा एकचोटि बायो राम्रोसँग फुल्छ कि भर्खर फक्रेको मात्रै फुल हो घर गएर राख्नु मैले घर गएर होइन मुटुमा सजाइदिनुहोस् मेरो बोलीलाई त तपाईँले सजाइदिनु सक्नु भएन मैले मायाले दिएको एउटा फुललाई चाहिँ राम्रोसँग राखिदिनु तपाईँलाई के फिल हुन्छ एज अ सपोर्टर हुन्छ नि आज म तपाईँसँग रिलेसनसिपमै बस्नको लागि त दिएको होइन होला तपाईँलाई के फिल भएको छ तपाईँलाई के महसुस भएको छ यति सुन्दर फुल छ तिहार त गइसक्यो तिहारको कुरै नगर्नुहोस् मलाई तिहार एलर्जी हुन्छ किनकि तिहार गइसकेको हो नि त नि तिहारमा बहिनीले टिका लगाएर फुल दिएको जस्तो फिल भइरहेको छ अहिले मलाई सो स्विट त्यसो भए अबदेखि म तपाईँलाई दाई भन्नु बरु दाई भन बरु हेलो बिजी दाई अब अर्को वर्ष चाहिँ मेरो घरमा भाइटिका खान आउनुहोस् ल भाइटिका लगाउन आउनुहोस् ल लगाउन आउनुहोस् ल तर पत्थरको दिल लिएर होइन नि बहिनीको लागि मायालु मुटु लिएर आउनु ल ओके सो अब के मैले भने नि तपाईँ त्यसो भए गाउँ नै फर्केर बस्नुहुन्छ काठमाडौँ बस्न चाहनुहुन्न यहाँ मेरो कोही पनि छैन भन्नुहुन्छ तपाईँको अडियन्सले त अब तपाईँको हुन्छ नि अपकमिङ अब तपाईँको यो जुन गीत छ नि पत्थरको मुटु त्यो गीत रिलिज भएपछि मलाई लाग्छ तपाईँलाई अडियन्सले मजाले साथ दिनुहुन्छ होइन सो त्यसपछि पनि त अब अगाडि बढ्नुहुन्छ होला नि यही सेक्टरमा के छ तपाईँले गीत रेकर्ड गर्नुहुन्छ भविष्यमा यो पत्थरको मुटु गीत रिलिज भइसकेपछि थाहा हुन्छ दर्शकहरूले कसरी माया गर्नुहुन्छ त्यसपछि थाहा हुन्छ त्यसपछि पनि कुनै गीतहरू लेखिसक्नु भएको छ मतलब पत्थरको मुटु पछि पनि मेरो पत्थरको मुटु राम्रो गयो भने त पत्थरको मुटु लेखिदिइहाल्छु मैले फ्री पनि जान्छ होला है पछि ओके एउटा गीत सुन्नु त विजयजी हजुरको आवाज पनि त्यत्तिकै राम्रो छ होइन तपाईँको डाइलग मात्रै सुनिरहेको अब एकचोटि प्लिज गीत पनि एउटा सुनौँ न त विजयजीको आवाजमा मेरो फुलले पनि ठाउँ पाइसक्नु भएको छ एक्सेप्ट भइसकेको छ एक्सेप्ट भएको छ नै बहिनी भनेर त्यो मलाई गाइस त्यही भनेर त अनि एक्सेप्ट ओके एउटा गीत सुनौँ न त विजयजी गीत हजुर दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु छोडी मलाई पराईको मनमै फुल्यो होला मैले मात्रै सम्झेको छु तिमीले भुल्यो होला फोटो फिरिमा शिशिर भण्डारी दाईलाई धेरै धेरै सम्झना प्रताप दास मिस यु सो मच अनि सधैँ उस्तै नहुने यो माया तिरिमा यति नै ओके अनि त्यो फोटो फ्रेममा छ कि छैन हजुरको घरमा छैन मन लाग्यो अब न त्यसको चिनो छ न त्यसको कुनै यादहरू छ जस्ट एउटा कुनामा अझै पनि त्यो अनि उहाँ कहाँ हुनुहुन्छ त उहाँ चाहिँ अहिले छ कुनै कुनामा बसिरहेको होला बसिरहेको होला हजुरले देख्नु भएको छैन भेट भएको छैन होला है
त्यो जस विजयजीको मनमुटुमा चाहिँ दरिलो छाप हानेर जानुभएको छ उहाँ होइन एकदमै खतरा ओके एकदमै रमाइलो कुराकानी पनि भयो होइन अब चिसो पनि बढ्यो अनि एक्कासी हाम्रो यहाँ भेट पनि भयो मलाई एकदमै खुसी पनि लाग्यो विजयजी होइन तपाईँलाई टिकटकमा देखिरहेको हेर्न पाइरहेको तपाईँ जुन के अरे एयरपोर्ट जाँदै गर्नुहुँदा एउटा भिडियो बनाउनु भएको थियो तपाईँहरूको मायाले चाहिँ म आज काठमाडौँ सहर जाँदैछु भनेर भन्नुभएको थियो त्यो बेला मैले ए विजयजी काठमाडौँ आउँदै हुनुहुँदो रहेछ भेट्नुपर्छ भन्ने लागिरहेको थियो तर आज यहाँ अचानक भेट भयो एकदमै खुसी लाग्यो तपाईँको समयको लागि पनि थ्याङ्क यू सो मच आउने दिनहरूमा तपाईँको अझै पनि प्रगति होस् अझै पनि तपाईँले भने जस्तो पत्थरको 2-3 असी नै पुगोस् न त होइन विजयजीको अब यो सङ्गीत यात्रामा हुन्छ नि जस विजयको नाम चाहिँ अझ रोशन होस् भन्ने मेरो चाहना छ के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई हामीलाई अहिले हेरेर बस्नुभएको अडियन्सलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु म त सामान्य मान्छे हो सामान्य नै छु मलाई कसैले सेलिब्रिटी यो भाइरल बोय यताउता भन्नुहुन्छ म जस्ट सामान्य मान्छे मात्रै हो मलाई विजय भने हजुर भन्छु यहाँ आइज भने पनि त्यहाँ जान्छु उता जा भने त्यहाँ जान्छु म एकदमै नर्मल मान्छे हो होइन मलाई त्यो पुरै सेलिब्रिटी बनेर एटिट्युड देखाएर हिँड्नु पनि छैन जस्ट मलाई नर्मली माया गर्नु होला तपाईँहरूको मायालाई सदैव मनमा राखेर अगाडि बढ्नेछु केही नयाँ कामहरू गर्नेछु जस जुन कामले गर्दा तपाईँहरू पनि खुसी हुनुहुन्छ र मेरो फ्यामिली पनि खुसी हुनुहुन्छ लास्टमा एउटा डायलग प्लिज अनि हामी बिदा हुनुहुन्छ हुन्छ साथ छोड्दैन भन्थिस् नाता तोड्दैन भन्थिस् साथ छोड्दैन भन्थिस् नाता तोड्दैन भन्थिस् बाटो मोड्दैन भन्थिस् यहाँ त साथ छोड्न पनि सजिलो नाता तोड्न पनि सजिलो बाटो मोड्न पनि सजिलो यही त रहेछ माया भनेको वाओ थ्याङ्क यू सो मच एभ्रीवन थ्याङ्क यू बाई बाई